काठमाण्डौ महानगरपालिकाका मेयर बालेन शाहलाई सर्वोच्च अदालतले सिंहदरबार भित्रको फोहोर तीन दिनभित्र उठाउन निर्देशन दिएको समाचार सार्वजनिक भइरहेका बेला ल्याण्डफिल्ड दुई पालिकाले आफूहरूका माग पूरा नभए फोहोर फाल्न नदिने चेतावनी सहितको अल्टिमेटम दिएका छन् नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीवेशी नगरपालिकाले आफूहरूसँग यसरी भएका सम्झौता पन्ध्र दिनभित्र पूरा गर्न अल्टिमेटम दिँदै पूरा नभए फोहोर फाल्न नदिने चेतावनी दिएका हुन् काठमाडौँको फोहोर विसर्जन गरिँदै आएको सिस्टोल र बनचारी डाँडा यिनै पालिकामा पर्दछन् यता मेयर बालेन शाहले भने सर्वोच्चको आदेश र बनचारी डाँडाको अल्टिमेटमपछि सामाजिक सञ्जाल फेसबुकमा अर्थ लगाउन हम्मे पर्ने गरी घुमाउरू पाराको स्टाटस पोस्ट गरेका छन् उनले पोस्ट गरेको स्टाटसमा भनिएको छ दश महिनादेखि शुभ समाचार दिँदै आएको महानगरपालिका काठमाण्ड महानगरपालिका सत्य तथ्य इमान्दार पालिका देशको पालिका आफ्नै देशको जनताले बनाएको पालिका आफ्नो तस्विरसहित उनले पोस्ट गरेको यो स्टाटसको संकेत के हो भन्ने विषय भने खुट्याउन कठिन छ ककनी र धुनीवेशी नगरपालिकाका प्रमुखहरुले बिहिबार अल्टिमेटम दिएका थिए भने सर्वोच्च अदालतले शुक्रबार तीन दिने समय सहितको अन्तरिम आदेश दिएको थियो त्यसो त बनचारी डाँडा ल्याण्डफिल्ड साइट प्रभावित क्षेत्रका वासिन्दाहरूले यसअघि नै वैशाख मशान्तसम्मको समयसीमा तोकेर माघ पूरा नभए जेठ एक गतेदेखि आन्दोलन गर्ने चेतावनी दिइसकेका छन् ककनी गाउँपालिकाका अध्यक्ष सुमन लामा र धुनीपेशी नगरपालिकाका मेयर बालकृष्ण आचार्यले निकालेको अल्टिमेटम सहितको विज्ञप्तिको पूर्ण पाठ यस्तो छ ककनी गाउँपालिका र नगरपालिकाको संयुक्त प्रेस विज्ञप्ति प्रस्तुत विषयमा संघीय प्रणालीमा शासकीय व्यवस्थाको प्रभावकारिता संघीय इकाइको सुसम्बन्धमा निर्भर रहन्छ नेपालको संविधानले समन्वय सहकार्य र सह अस्तित्वको सिद्धान्तमा आधारित संघीय इकाइहरू सञ्चालन हुने कल्पना गरेको छ त्यसैले संविधानको धारा तीसमा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न र वातावरणीय प्रदूषण वा रासबाट हुने क्षति बापत पीड़ितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक सुनिश्चित गरेको छ धारा पैतिसले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक सुनिश्चित गरेको छ साथै संविधानले आधारभूत स्वास्थ्य तथा सरसफाईको अधिकार स्थानीय तहलाई प्रदान गरेको छ त्यसैले संविधानको प्रदत्त अधिकार कार्यान्वयनका लागि स्थानीय सरकार सञ्चालन युई हजार चौरात्तरको दफा एघारको दुई झमा सरसफाई तथा फोहोर मैला व्यवस्थापनको जिम्मेवारी स्थानीय तहमा हुने प्रष्ट व्यवस्था गरेको छ साथै फोहोर मैला व्यवस्थापन यन दुई हजार अडसट्ठीको दफा तीन र चारमा फोर मैलाको प्रबन्ध गर्ने जिम्मेवारी र व्यवस्थापन गर्ने दायित्व स्थानीय तहमा हुने र फोर मैला व्यवस्थापन राष्ट्रिय नीति दुई हजार उना असीको नियम बाह्रमा फोर मैलाको मैला सङ्कलन प्रशोधन र विसर्जन लगायत समग्र व्यवस्थापनको जिम्मेवारी स्थानीय तहमा हुने भएकाले विगत अठार वर्षदेखि काठमाडौँ महानगरपालिका लगायत अठारवटा नगरपालिकाहरूको फोहोर विसर्जन हुँदै आएको कुरा विदितै छ सो सम्बन्धमा ककनी गाउँपालिका र धुनीवेशी नगरपालिकाका जनप्रतिनिधिहरूको बैठकबाट तपसिलको माग आजको मितिबाट पन्ध्र दिनभित्र पूरा नभएमा हामी सङ्घर्ष गर्न बाध्य हुनेछौ सो अवस्था सृजना नगर्नको निम्ति सम्बन्धित सरकारवालाहरूलाई हार्दिक अनुरोध गर्दछौ तपसिलका मागहरू एक मिति गते नेपाल सरकार शहरी विकास मन्त्रालय काठमाडौँ महानगरपालिका धुनीवैशी नगरपालिका र ककनी गाउँपालिकाका सरकारवालाहरू बीच र मिति दुई हजार उनासी दुई छब्बीस गते काठमाडौँ महानगरपालिका धुनीवैसी नगरपालिका र ककनी गाउँपालिकाको प्रभावित क्षेत्रका बीच भएको सम्झौता अनुरूपका बुँदाहरू कार्यान्वयन नभएको हुँदा ती बुँदाहरूलाई तत्कालै कार्यान्वयनमा ल्याउन पर्ने फोहोर मैला व्यवस्थापनको लागि वैज्ञानिक तथा आधुनिक प्रविधिबाट विज्ञ टोली गठन गरी न्यून प्रभाव पर्ने गरी फोहोर मैला व्यवस्थापन गर्ने र वनचारी डाँड़ाबाट निस्किएको फोहोरको लिचडलाई कोल्पु खोलामा मिश्रण नगरी अन्यत्र कुनै स्थानमा व्यवस्था गर्नुपर्ने ककनी गाउँपालिका र धुनिवेशी नगरपालिकाका अति प्रभावित प्रभावित र बेलकोट गढी नगरपालिकालाई वर्गीकरण गरी बन्चारे डाँडाबाट दुई किलोमिटर जीपीएस क्षेत्रको जग्गा अधिग्रहण गर्नुपर्ने र प्रभावितलाई मुआवजा वितरणको प्रक्रिया तुरन्त अघि बढाउनु पर्ने हालसम्म फोहोर मैला व्यवस्थापन गर्ने क्रममा सिस्टोल र बन्चारे डाँडामा के कस्ता प्रकृतिका ईआईए गरियो कति गरियो कार्यान्वयनको अवस्था कस्तो रहेको छ र रह कुन कुन निकायबाट सो इआई गरिएको हो सोको जानकारी उपलब्ध गराउनु पर्ने ककनी गाउँपालिका धुनेबेशी नगरपालिका ओडाहरूमा वार्षिक दस करोड़ बराबरको शिक्षा स्वास्थ्य कृषि रोजगारी र पूर्वाधार विकासमा लगानी गर्नको लागि नेपाल सरकार काठमाडौँ महानगरपालिका र सरकारवाला निकायमा बजेट विनियोजन गर्नको लागि माग गर्न पर्ने छ फोहोर मैला व्यवस्थापन गर्ने सन्दर्भमा स्थानीय अति प्रभावित र न्यून प्रभावितले आफ्ना मागहरू राख्ने क्रममा आन्दोलन गर्दा विभिन्न झुट्टा मुद्दा लगाई पक्राउ पूर्जी जारी गरिएको हुँदा स्थानीयमाथि थप चोट पुगेको छ जसले गर्दा तत्काल त्यस्ता प्रकृतिका मुद्दाहरू फिर्ताली निजहरूको मानव अधिकार संरक्षण गर्नुपर्ने सात माथि उल्लेखित मागहरू पन्ध्र दिनभित्रमा पूरा नभएमा दुवै स्थानीय तहको कार्यपालिका बैठकले निर्णय गरी फोहोरको ढुवानी बन्द गराइनेछ मिति दुई हजार असी एक पाँच अध्यक्ष ककनी गाउँपालिका सुमन लामा बालकृष्ण आचार्य नगर प्रमुख धुनिवेशी नगरपालिका